अध्याय 2 ग्रन्थ लेख्ने ध्येय कार्यारम्भमा असमर्थ तथा साहस गरमागरम बहस अर्थपूर्ण उपाधि हेमाड पन्त गुरुको आवश्यकता। गत अध्यायमा ग्रन्थकारले आफ्नो मौलिक ग्रन्थ श्री साई सचित्र मराठी भाषामा ग्रन्थ रचना कार्य आरम्भ गर्न प्रेरणा मिलेको कारण उपर प्रकाश पारेको थिए। अब उनी ग्रन्थ पढ्न योग्य अधिकारीहरू र त्यस्तै अरू विषयको यस अध्यायमा विवेचना गर्दछन्। ग्रन्थ लेख्नको कारण हैजा कोपरकोलाई पिठो बनाएर बाहिर फ्याँकी कसरी रोक्नुभयो तथा त्यसको जरै उखाडिदिनु भयो भन्ने बारेको बाबाको यो लीलालाई पहिलो अध्यायमा नै उल्लेख गरिसकिएको छ। मैले अरू लीलाहरू पनि सुने जसबाट मेरो हृदयलाई अत्यन्त आनन्द भयो र अनि यही आनन्दको स्रोत काव्य रूपमा प्रकट भयो। मैले यी महान आश्चर्यपूर्ण लीलाहरूको वर्णन बाबाका भक्तहरूको निम्ति मनोरञ्जक तथा शिक्षाप्रद सिद्ध हुनेछ र साथै उनीहरूको पाप पनि समूल नष्ट हुनेछ भन्ने पनि सोचे। यसैले मैले बाबाको पवित्र जीवनगाथा र मधुर उपदेशहरूलाई लेख्न आरम्भ गरिदिएँ। श्री साईको जीवनी न त माखे साङ्लो परेको नै छ न त सङ्कुचित नै छ, बरु यसले सत्य र आध्यात्मिक मार्गको वास्तविक दिग्दर्शन गराउँछ। कार्यारम्भ गर्न असमर्थता र साहस। श्री हेमाड पन्तलाई यो कार्यको लागि आफू उपयुक्त पात्र होइन भन्ने विचार आयो। म त आफ्नो परम मित्रको जीवनीसँग पनि राम्ररी परिचित छैन, न त आफ्नै प्रकृतिसँग परिचित छु। अनि फेरि म जस्तो मूर्ख बुद्धि भएको व्यक्तिले एउटा महान सन्त पुरुषको जीवनी लेख्ने दुस्साहस कसरी गर्न सक्दछ? अवतारहरूको स्वभावको वर्णनमा वेदहरू पनि आफ्नो असमर्थता प्रकट गर्दछन्। कुनै सन्तको चरित्र जान्नको लागि आफै नै पहिले सन्त हुनु अत्यन्त आवश्यक छ। फेरि म त उहाँको गुणगान गर्नको लागि सर्वथा अयोग्य नै छु। सन्तको जीवनी लेख्नु एउटा महान कठिन कार्य हो। यसको तुलनामा सातै समुद्रको गहिराई नाप्न र त्यस्तै आकाशलाई कपडाले ढाक्नु पनि सजिलो छ। यो कार्य आरम्भ गर्नको लागि ठुलो साहसको आवश्यकता छ। कहीँ यस्तो नहोस् कि चारजनाको अगाडि हाँसोको पात्र बन्नु परोस्। त्यसै कारण श्री साई बाबाको कृपा प्राप्त गर्नको निमित्त म ईश्वरसँग प्रार्थना गर्न लागेँ। सन्त चरित्र रचना गर्नेसँग भगवान परमात्मा अति प्रसन्न हुनुहुन्छ भन्ने भनाइ महाराष्ट्रक सन्त श्रेष्ठ श्री ज्ञानेश्वर महाराजको छ। तुलसीदासजीले पनि भन्नुभएको छ, साधु चरित शुभ सरिस कपासु निरम विषम गुणमय फलजासु जो सही दुःख परिचित तुरवा वन्दनीय जेही जग जस पाव। अर्थात् सज्जनको चरित्र कपास जस्तो असल हुन्छ, किनभने जसको फल निरस भएर पनि विशुद्ध भइकन गुणमय हुन्छ। जो कपास तुल्य भएको सज्जन व्यक्ति आफूले दुःख सहेर पनि अर्काको छिद्र गोप्य अङ्ग र बिग्रने मौका ढाकिदिन्छ र त्यसैले गर्दा दुनियाँमा तारिफ गर्न लायक भएको कीर्ति पाएको हुन्छ। भक्तहरूको पनि सन्तहरूको सेवा गर्ने इच्छा भइरहेको हुन्छ। सन्तहरूको कार्य पूर्ण गराउने प्रणाली पनि विचित्र नै हुन्छ। खासको रूपमा प्रेरणा त सन्त नै गर्ने गर्दछन्, भक्त त निमित्त मात्र, या भन्नुहोस् कि कार्यपूर्तिको लागि एउटा यन्त्र मात्र हो। उदाहरणार्थ शक सम्वत 1700 कवि महिपतिलाई सन्त चरित्र लेख्ने प्रेरणा भयो। सन्तहरूले भित्री प्रेरणा गर्नुभयो र कार्यपूर्ण भयो। त्यस्तै किसिमले शक सम्वत 1800 श्री दास गोडुको सेवा स्वीकार भयो। महिपतिले 4 काव्य रचे, भक्त बियज, सन्त बियज, भक्त लीलामृत र सन्त लीलामृत। अनि दासगुणले खाली 2वटा भक्त लीलामर्त र सन्त कथामर्त, जसमा आधुनिक सन्तहरूका चरित्रको वर्णन छ। भक्त लीलामर्तको अध्याय 31, 32 र 33 तथा सन्त कथामृतको 57 अध्यायमा श्री साई बाबाको मधुर जीवनी तथा अमूल्य उपदेशहरूको वर्णन सुन्दर एवं रोचक ढङ्गले दिएको छ। यिनको उद्धरण श्री साई लीला पत्रिकाको अङ्क 11, 12 र 17 दिएको छ। पाठकहरूसँग यी पढ्नु हुन अनुरोध छ। यस्तै प्रकारले श्री साई बाबाका अद्भुत लीलाहरूको वर्णन एउटा ज्यादै सुन्दर सानो पुस्तिका श्री साईनाथ भजनमालामा गरिएको छ। यसको रचना बान्द्राकी श्रीमती सावित्री बाई रघुनाथ तेडोलकरले गरेकी हुन्। श्री दासगणु महाराजले पनि यी साई बाबा प्रति कयौँ मधुर कविताहरूको रचना गरेका छन्। एउटा अर्का भक्त अविदास भवानी मेहताले पनि बाबाका केही कथाहरू गुजरातीमा प्रकाशित गरेका छन्। अब श्री साईनाथ महाराजको जीवनमा प्रकाश पार्ने यतिका साहित्य उपलब्ध हुँदाहुँदै फेरि एउटा अर्को ग्रन्थ साई सचित्र रच्ने आवश्यकता नै कहाँबाट उठ्छ भन्ने प्रश्न उठ्दछ। यसको उत्तर केवल यही छ कि श्री साई बाबाको जीवनी सागर जस्तै अगाध, विस्तृत र अथाह छ। यदि त्यसमा गहिरो रूपले गोता लगाइयो भने ज्ञान तथा भक्तिरूपी अमूल्य रत्नको प्राप्ति सजिलैसँग हुन सक्दछ, जसबाट मोक्ष चाहने व्यक्तिहरूको लागि ज्यादै लाभ हुनेछ। श्री साई बाबाको जीवनी, उहाँको दृष्टान्त तथा उपदेश महान आचार्यले
परिपूर्ण छ। दुःख र दुर्भाग्यबाट ग्रस्त मनुष्यहरूलाई यसबाट शान्ति र सुख प्राप्त हुनेछ। त्यस्तै यो लोक र परलोक दुवैमा नै प्राप्ति हुनेछ। यदि वैदिक शिक्षाको समान नै मनोरञ्जक र शिक्षाप्रदक भएको श्री साई बाबाका उपदेशहरूलाई श्रवण तथा मनन गरियो भने भक्तहरूलाई आफ्नो मनमा चाहे अनुसारको फल प्राप्ति हुन जानेछ। अर्थात् ब्राह्मणबाट अभिन्नता, अष्टाङ्ग योगको सिद्धि र समाधि आनन्द आदिको प्राप्ति सजिलैसँग हुन जानेछ। यो सोचेर नै मैले चरित्रका कथाहरूलाई सङ्कलित गर्न प्रारम्भ गरिदिएँ। साथै मेरो लागि सबभन्दा उत्तम साधना पनि केवल यही हो। जो भेला भाला प्राणी श्री साई बाबाको दर्शनबाट आफ्ना आँखा सफल पार्ने सौभाग्यबाट वञ्चित भएका छन्, उनीहरूलाई यो चरित्र ज्यादै आनन्ददायक लाग्नेछ भन्ने यो विचार पनि आयो। त्यसैले मैले श्री साई बाबाका उपदेश र दृष्टान्तहरू खोज्न प्रारम्भ गरिदिएँ, जो उहाँको असीम र आत्मानुभूतिको निचोड थियो। बाबाले मलाई प्रेरणा दिनुभयो र मैले पनि आफ्नो अहङ्कारलाई उहाँका श्री चरणमा समर्पित गरिदिएँ। अनि मैले अब मेरो बाटो अत्यन्त सजिलो हुन गयो र बाबाले मलाई यो लोक र परलोकमा सुखी बनाइदिनु हुनेछ भन्ने सोचेँ। म स्वयं बाबाको आज्ञा प्राप्त गर्ने साहस गर्न सक्दिनथेँ। त्यसैले मैले बाबाका अन्तरङ्ग भक्तहरू मध्येका उपनाम सामा हुने माधव रावसँग यसको लागि प्रार्थना गरेँ। उनले यो कामको लागि श्री साई बाबासँग विनम्र शब्दमा यस्तो प्रकारले प्रार्थना गरिदिए, यहाँ अन्डा साहेब हजुरको जीवनी लेख्न अति उत्सुक हुनुहुन्छ, तर कृपया हजुरले म एउटा फकिर हुँ, त्यसैले मेरो जीवनी लेख्ने नै के आवश्यकता छ र नभनी दिनुहोला। केवल हजुरको कृपा र अनुमतिबाट नै यहाँले लेख्न सक्नुहुनेछ, अथवा हजुरका श्रीचरणको पुण्य प्रतापले नै यो कार्यलाई सफल बनाइदिनेछ। हजुरको अनुमति तथा आशीर्वादको अभावमा कुनै पनि कृति दिने हुन सक्दैन। यो प्रार्थना सुनेर बाबालाई दया आयो। उहाँले आश्वासन र विभूति दिएर आफ्नो वरद हस्त मेरो शिरमा राख्नुभयो र भन्नुभयो, यिनीलाई जीवनी र दृष्टान्तहरू एकत्रित गरेर लिपिबद्ध गर्न देऊ, म यिनलाई सहायता गर्नेछ। म आफैले नै आफ्नो जीवनी लेखेर भक्तहरूको इच्छा पूर्ण गर्नेछ, तर यिनले आफ्नो अहम त्यागेर मेरो शरणमा आउनुपर्छ। जसले आफ्नो जीवनमा यस प्रकारको आचरण गर्दछ त्यसलाई म ज्यादै धेरै सहायता गर्दछु। मेरो जीवन कथाको कुरा त सजिलो छ। म यिनलाई घरमा बसेर नै अनेक प्रकारले पुण्याउँदछु। जहिले यिनको अहम पुरासँग गइसक्नेछ र खोज्दा लेस मात्र पनि पाइने छैन, त्यति बेला म यिनको अन्तःकरणमा प्रकट भएर आफैले नै आफ्नो जीवनी लेख्नेछु। मेरो चरित्र र उपदेशहरूको श्रवण मात्रले नै भक्तहरूका हृदयमा श्रद्धा जाग्न गएर सजिलैसँग आत्मानुभूति तथा परमानन्दको प्राप्ति हुन जानेछ। ग्रन्थमा आफ्नो मतको प्रतिपादन र अरूको खण्डन तथा अरू कुनै विषयको पक्ष या विपक्षमा व्यर्थको वादविवाद गर्ने कुचेष्टा हुनुहुन्न। अर्थपूर्ण उपाधि हेमाड पन्त। वादविवाद शब्दले मैले पाठकहरूलाई हेमाड पन्त उपाधि कसरी प्राप्त भयो भन्ने कुराको वर्णन गर्नेछु भनी वचन दिएको सम्झना भयो। अब म त्यसको वर्णन गर्नेछु। श्री काका साहेब दीक्षित र नाना साहेब चाँदो रकर मेरा अति घनिष्ठ मित्र मध्येका थिए। उनीहरूले मलाई सिरडी गएर श्री साई बाबाको दर्शनको लाभ उठाउन अनुरोध गरे। मैले उनीहरूलाई वचन दिएँ, तर केही बाधा आउनका कारणले मेरो सिरडी यात्रा स्थगित हुन गयो। मेरो एउटा घनिष्ठ मित्रका छोरा लोनावालामा रोगग्रस्त भए थिए। उनले सबै सम्भव आदि भौतिक र आध्यात्मिक उपचार गरे, तर सबै प्रयत्न निष्फल भए। ज्वरो कुनै प्रकारले पनि कम भएन। आखिरमा उनले आफ्ना गुरुदेवलाई उसको सिरानमा बसाए, तर परिणाम पहिलाको जस्तै नै भयो। यो घटना देखेर जब गुरु एउटा बालकको प्राणको पनि रक्षा गर्न असमर्थ हुन्छन् भने उनको उपयोगिता नै के भयो त भन्ने विचार आयो मलाई। अनि जब गुरुमा सामर्थ्य त छैन भने सिरडी जानले के काम भयो त, यस्तो सोचेर मैले यात्रा स्थगित गरिदिएँ। परन्तु जो हुने कुरा छ त्यो भएर नै छाड्दछ। प्राताधिकारी नाना साहेब चाँदोकर बसाईको दौराहामा जाँदै थिए भने त्यहाँबाट दादर पुगेर बसाई जाने गाडीको प्रतीक्षा गरिरहेका थिए। त्यसबेला बाद्रा लोकल आइपुग्यो। त्यसमा बसेर उनी बाद्रा पुणे र सिरडी यात्रा स्थगित गरेकोमा मलाई ठाडै पक्रे। नाना साहेबको तर्क मलाई उचित तथा राम्रो जस्तो लाग्यो र यसैको फलस्वरूप मैले त्यही रातमै सिरडी जाने निश्चय गरी आफ्नो सामान बाँधेर सिरडीतर्फ प्रस्थान गरिहालेँ। मैले सिधै दादर गएर त्यहाँबाट मनमाडको गाडी पक्रिने कार्यक्रम बनाएँ। यही अठोट गरी मैले दादर जाने गाडीको डिब्बामा प्रवेश गरेँ। गाडी छुट्नै लागेको थियो। त्यस्तैमा एउटा मुसलमान मेरो डिब्बामा आयो र मेरो सामान देखेर मेरो गन्तव्य स्थान सान्न लाग्यो। मैले आफ्नो कार्यक्रम उसलाई बताइदिएँ। उसले मलाई मनमाडको गाडी दादरमा खडा हुँदैन, त्यसैले सिधै बोरी बान्दर गएर जानुहोस् भनौँ। यदि यो साधारण घटना नघटेको भए म आफ्नो कार्यक्रम अनुसार भोलिपल्ट सिरडी पुग्न नसक्नको कारणले अनेक प्रकारको शङ्का
कुशङ्काहरूबाट घेरिन्थे। तर यस्तो घट्नु थिएन। भाग्यले साथ दियो र भोलिपल्ट 1:10 बजेसम्म पहिले नै म सिरडी पुगेँ। यो सन् 1890 को कुरा हो। जहिले परदेशी भक्तहरूलाई बस्नको निमित्त 60 भाडा मात्र एउटा स्थान थियो। टाङ्गाबाट उत्रेपछि म साईबाबाको दर्शनको लागि बडो लालायतिर थिएँ। त्यसबेला भक्त प्रवर त्याय साहेब नुलकर मस्जिदबाट फर्कँदै थिए। उनले बताए, यति बेला श्री साईबाबा मस्जिदको मुखमा हुनुहुन्छ। अहिले खालि उहाँको प्रारम्भिक दर्शन गर्नुहोस् अनि फेरि स्नान आदि समाप्त भएपछि सुविस्तासँग भेट गर्न जानुहोस्। यो सुन्न साथ म दौडेर गएँ र बाबाको चरण वन्दना गरेँ। मेरो प्रसन्नताको पारावार नै भएन। मलाई के मिलेन र मेरो शरीर उल्सित जस्तो भयो। भोक र प्यासको ख्याल नै हराउँदै गयो। जुन क्षणबाट उहाँको भाव विनाशक चरणहरूको स्पर्श प्राप्त भयो, त्यति बेलादेखि मेरो जीवनमा एउटा नयाँ आनन्दको प्रभाव हुन लाग्यो। एउटा नयाँ उमङ्ग आयो, जसले मलाई बाबाको दर्शनार्थ, प्रेरणार्थ, प्रोत्साहन र सहायता पुर्याए। तिनीहरूप्रति मेरो हृदयले बारम्बार कृतज्ञताको अनुभव गर्न लाग्यो। म सधैँभरको लागि उनीहरूको ऋणी भएँ। उनीहरूको यो उपकार म कहिल्यै भुल्न सक्ने छैन। खास रूपमा उनीहरू नै मेरा सज्जन हुन् र उनीहरूको ऋणबाट म कहिल्यै पनि मुक्त हुन सक्ने छैन। मैले सधैँ उनीहरूको स्मरण गरेर उनीहरूलाई मानसिक प्रणाम गरेको हुन्छु। मेरो अनुभवमा आएको कुरा के छ भने, साईको दर्शनमा नै विचार परिवर्तन भई पछिल्लो जन्मको कर्मको प्रभाव तुरुन्तै मन्द हुन लाग्दछ अनि बिस्तार बिस्तार आसक्तिहीन हुन जाने र सांसारिक भोगहरूबाट वैराग्य बढ्न जान्छ। केवल बितेका जन्महरूका शुभ संस्कार एकत्रित भएर नै यस्तो दर्शन पाउन सजिलो हुन सक्छ। पाठकहरू हो, म तपाईँहरूसँग शपथ हालेर भन्छु कि यदि तपाईँहरूले श्री साईबाबालाई एक नजरभर देख्नुभयो भने तपाईँहरूलाई सम्पूर्ण विश्व नै साईमय देखिन लाग्नेछ। गरमागरम बहस। सिरडी पुग्दाको पहिलो दिनमै बाला साहेब र मेरो बीच गुरुको आवश्यकता उप वादविवाद चल्न गयो। मेरो मत यस्तो थियो, स्वतन्त्रता त्यागेर पराधीन किन हुनु पर्यो। त्यस्तै जब कर्म गर्नै पर्छ भने गुरुको आवश्यकता कहाँ रह्यो। प्रत्येक व्यक्तिले पुरा प्रयत्न गरेर आफै अगाडि बढ्नु उचित छ। गुरुले शिष्यको लागि गर्छन् नै के र, उनी त आरामसँग निद्राको आनन्द लिन्छन्। यस्तो किसिमले मैले स्वतन्त्रताको पक्ष लिएर बाला साहेबले प्रारब्धको उनले भने जो विधिले लेखेको छ त्यो घटेरै छोड्छ। त्यसमा उच्च कोटिका महापुरुषहरू पनि असफल भएका छन्। कहाँ ओत नै छ, मेरो मनमा केही अरू नै छ, विधिको केही अरू नै। फेरि सल्लाहपूर्ण शब्दमा भने, हो भाइ साहेब, यो बोझ विद्वता छोड्नुहोस्। यो अहङ्कारले तपाईँलाई पनि केही सहायता गर्न सक्दैन। यस किसिमले दुवै पक्षका खण्डन मण्डनमा लगभग 1 घण्टा बित्न गयो र सधैँको जस्तो केही निष्कर्ष निक्लन सकेन। त्यसैले तङ्ग र विवश भएर विवाद स्थगित गर्नु पर्यो। यसको परिणामस्वरूप मेरो मानसिक शान्ति भङ्ग हुन गयो। साथै मलाई घोर दैहिक बुद्धि र अहङ्कार नहर्निन्जेलसम्म विवाद हट्ने सम्भवै हुँदैन भन्ने अनुभव भयो। वास्तवमा यो अहङ्कार नै विवादको जड हो। जुन बेला अरू व्यक्तिहरूको साथमा म मस्जिद गएँ, त्यसै बखतमा बाबाले काका साहेबलाई सम्बोधन गरेर प्रश्न गर्नुभयो, साढे वाडामा के चलिरहेको छ, के विषयमा विवाद भएको। फेरि मतिर दृष्टि दिएर यी हेमाड पन्तले के भने भन्नुभयो। यी शब्द सुनेर मलाई बढी अचम्म लाग्यो। 60 भाडा र मस्जिदमा प्रशस्त फरक छ। सर्वज्ञ या अन्तर्यामी नभइकन बाबालाई विवादको ज्ञान कसरी हुन सक्थ्यो। हेमाड पन्त भन्ने नामले मलाई किन सम्बोधन गर्नुहुन्छ भनेर म सोच्न लागेँ। यो शब्द त हेमाद्री पन्तको अपभ्रंश हो। हेमाद्री पन्त देवगिरीका यादव राजवंशका महाराज महादेव र रामदेवका विख्यात मन्त्री थिए। उच्च कोटिका विद्वान तथा ज्यादै असल स्वभावका उनी चर्तुवर्ग, चितामणि र जस्ता उत्तम काव्यहरूमा रचिएता थिए। उनले नै हिसाब किताब राख्ने नयाँ प्रणालीको आविष्कार गरेका थिए र यही खाता पद्धतिलाई जन्म दिएका थिए। कहाँ म यसको विपरीत एक अज्ञानी मूर्ख र मतबुद्धिको छु। त्यसैले मलाई यो विशेष उपाधिले विभूषित गर्नुको तात्पर्य के हो भन्ने कुरा मेरो सम्झना आउन सकेन। गहिरो विचार गरेपछि म यो निष्कर्षमा पुगेँ कि कहीँ म भविष्यमा सधैँको लागि अभिमान शून्य तथा विनम्र हुन पाऊँ भन्ने सोचेर मेरो अहङ्कार चूर्ण पार्नको लागि त बाबाले यो अस्त्रको प्रयोग गर्नुभएको होइन, अथवा कहीँ मेरो वाक चातुर्यको उपलक्ष्यमा यो मेरो प्रशंसा त होइन। भविष्यतिर नजर दिँदा बाबाद्वारा हेमाड पन्तको उपाधिले विभूषित गर्नु कस्तो अर्थपूर्ण र भविष्य गोचर थियो भन्ने कुरा स्पष्ट हुन्छ। कालान्तरमा दामोलकरले
श्री साई बाबा संस्थानको प्रबन्ध जस्तो सुचारू रूपले तथा विद्वतापूर्ण ढङ्गले गरेका थिए तथा हिसाब किताब आदि कस्तो उत्तम प्रकारले राखे अनि साथसाथै कसरी महाकाव्य साई सचित्रको रचना पनि गरे भन्ने कुरा सर्वविदितै छ। साई सचित्र 8 नामको यो ग्रन्थमा ज्ञान, भक्ति, वैराग्य, शरण गति र आत्मनिवेदन आदि समावेश गरिएका छन्। गुरुको आवश्यकता। यस विषयमा बाबाले के उद्गार प्रकट गर्नुभयो भन्ने कुरा हेमाड पन्तद्वारा लेखिएको कुनै लेख या स्मृति पत्र प्राप्त भएको छैन, तर काका साहेब दीक्षितले यस विषय उपर आफ्नो लेख प्रकाशित गरेका छन्। बाबासँग भेट गरिएको भोलिपल्ट हेमड पन्त र काका साहेबले मस्जिदमा गएर घर फर्कने अनुमति मागे। बाबाले स्वीकृति दिनुभयो। कसैले प्रश्न गर्यो, बाबा कहाँ जाउँ? उत्तर मिल्यो, माथि जाऊ। प्रश्न, मार्ग कस्तो छ बाबा? अनेक पथ छन्, त्यहाँबाट पनि एक मार्ग छ, तर त्यो मार्ग दुर्गम छ, साथै सिंह बयासा पनि भेटिन्छन्। काका साहेब, यदि पथ प्रदर्शक पनि साथ भएमा त? बाबा, त्यसो भए त कुनै कष्ट हुने छैन। मार्ग प्रदर्शकले तिमीलाई सिंह, ब्यासा र गहिरा खाडलहरूबाट रक्षा गरेर तिमीलाई सिधै निर्दिष्ट स्थानमा पुन्याइदिनेछ, तर ऊ नभएमा जङ्गलमा बाटो फुल्ने या खाडलमा गिर्न जाने सम्भावना हुन्छ। दामोलकर पनि उपयुक्त प्रशंसकको समयमा त्यही उपस्थित थिए। बाबाले भनिरहनु भएको थियो, गुरुको आवश्यकता किन छ भन्ने यो प्रश्नको उत्तर हो भन्ने उनले सोचे। साई लीला भाग 1 संख्या 5 पृष्ठ 47 अनुसार अब कहिल्यै पनि स्वतन्त्र या परतन्त्र व्यक्ति आध्यात्मिक विषयहरूको लागि कस्तो सिद्ध हुन्छ भन्ने यो विषयमा वादविवाद गर्ने छैन भन्ने कुरा मनमा निश्चय गरे, किनभने वास्तविक अर्थमा परमार्थ लाभ केवल गुरुको उपदेश पालना गर्नुमा नै रहेको हुन्छ। यी उपदेशको वर्णन मूल काव्य ग्रन्थको यही अध्यायमा गरिएको छ। त्यसमा श्रीराम श्रीकृष्ण महान अवतारी हुँदाहुँदैमा पनि आत्मानुभूतिको लागि श्रीरामलाई आफ्ना गुरु विशिष्टको र श्रीकृष्णलाई आफ्ना गुरु साँदीपनीको शरणमा जानु पर्यो। यो मार्गमा उन्नति प्राप्त गर्नको लागि केवल श्रद्धा र शरीर यी दुई गुण सहायक हुन्छन् भन्ने लेखिएको छ।